नमस्कार मित्रहरू। आज मेरो हातमा छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको उपन्यास चम्पा। हामीलाई अनौठो लाग्न सक्छ कि लक्ष्मीप्रसाद देवकोटाले त खण्डकाव्य लेखे, महाकाव्य लेखे, कविता लेखे, उपन्यास पनि लेखेर लेखे। पहिले भेटिएको थिएन, पछि यो उपन्यास पत्ता लाग्यो, नामाकरण गर्न बाँकी रहेछ। उपन्यासको अगाडि नेपाली सामाजिक उपन्यास लेखेका रहेछन् देवकोटाले र पुस्तक साझा प्रकाशनबाट छापिएको छ, जसमा प्रकाशकीयमा कमल दीक्षितको क दि लेखेर त्यहाँ केही कुरा लेखिएको छ। महाकवि देवकोटाले आफ्नो जीवन लेखकलाई समेत झुक्क्याइदिनु भएको छ। नित्यराज्यले त्यति मेहनत गरी खोज्दा पनि महाकविको कुनै उपन्यास फेला पार्न सक्नु भएन र उहाँलाई लेख्न कर लाग्यो। सिर्फ उपन्यास क्षेत्रमा कविजी देखा पर्नु भएन। महाकवि देवकोटा भन्ने उहाँको पुस्तकको पेज नम्बर 67 नित्यराजले लेख्नु भएको यो कुरा हो। कहिलेकाहीँ आफूले लेखेको कुरा गल्ती रहेछ भन्ने थाहा पाउँदा झन् खुसी लाग्ने अवस्था पनि पर्दो रहेछ। एउटा त्यस्तै अवसर हो भन्ने हामीलाई लाग्छ। तर देवकोटाज्यूले उपन्यास पनि छाडेर जानुभएको रहेछ भन्ने थाहा पाउँदा नित्यराज्यूलाई जति आनन्द लागेको होला त्यत्तिकै खुसी हामीलाई पनि लागेको छ यसलाई प्रकाशनमा ल्याउन पाएकोमा। साझा प्रकाशनको भनाइ हो यो उपन्यास जुन रूपमा हामीले पायौँ त्यही रूपमा हामी पाठकहरूका सामु टक्र्याउँदैछौँ। त्यसैले पढ्दा यो कसैलाई अपुरो जस्तो पनि लाग्नेछ। तर लेखकले सबै कुरा नभनी पाठकलाई नै बाँकी कुरा कल्पना गर्न लगाउने आधुनिक उपन्यासको परिपाटी अनुसार केही भन्न बाँकी नै राखी झट्ट टुङ्गिए जस्तो यो उपन्यास धेरैलाई रिझाउने पनि हुन सक्नेछ भन्ने लाग्छ। त यसरी प्रकाशकीयमा यति कुरा भनिएको छ। यस जम्मा यो उपन्यास 49 पेजको रहेछ। 49 पेजको उपन्यासमा 4 अध्याय यसमा जम्मा जम्मी छन्। आउनुस् कथा उपन्यासको आख्यान कसरी अगाडि बढ्छ हेरौँ। म पनि प्रथम पटक पढ्दैछु, सुनौँ यसलाई सबैजना मिलेर। अध्याय 1 बाल चिन्ता। अध्याय 1 बाल चिन्ता। लबरपाणे बुढ्याइले सुब्बा श्रीकान्तलाई मुखभरि लहडी तवरले सिँगारेको थियो। आँखाका कुनामा मुजा परेका थिए, चिउडो खस्केको थियो, मुखले अलि जिल्ल परेर वाल्ल हेरे जस्तो भाव लिएको थियो। तर उनका आँखा तिखा देखिन्थे। नेपाली सेतो भोटो लगाएका र सेतो सुरुवाल, शरीर सुक्नाले दुवै अलि खुकुलो देखिन्थे। कालो पालिसदार चौपाया खटिया उपर घोप्टिरहेका, रातो सिसा कलम लिएर भागवतको खुल्ला पुस्तकमा बराबर चिनो लगाउँथे। बराबर थुक लगाउने बानी थियो। कोठा थियो पैसावाल मध्यवर्गीय। मैलिएको टर्की कार्पेट 4 किनारामा, बीचमा सतरन्जा, ढोकाने र फुट रग। एउटा टेबल पनि थियो दक्षिणतर्फ भित्तामा। उत्तरतर्फ रातो पालिसदार बुट्टा काटेको बन्द दराज, अगाडि सेता सफेद 2टा चकटी। टेबल उपर एक ऐना थियो। टेबलमा 2टा काँचका फुलदान र एक रिकापीमा 4वटा मौसम। भित्तामा तल्लो एक हत्ती भाग गाडा निलो थियो। उपर फिका नीला तस्बिरहरू टाँगिएका थिए। एउटा श्रीकृष्णको राधिकासँग यमुना तीरमा अधनङ्गा हँसिलो मुरली लीलामा, एउटा ईसा मसीहको चित्र, जीवनको 10 भागको चित्रण, एउटा सरस्वती, अर्को विष्णु भगवानको विश्वरूप। सफाई बेकसिङ्गर थियो। ठुलो बालिष्ठको आड लिएर सुब्बा बाजेले ओठमा सिसा लगाए। ठिक यसै बेला चुनु र बुनु 2 बुहारी भित्र पसे। छोसे मुख लगाएर बुढाले गौड गरेको देखेर चुनुको चञ्चले कुतकुत्याइलो वैशको छातीबाट हाँसो फुट्यो। उनीले दबेको स्वरमा देब्रे हातका चोर माझीले मुगा ओठ छेकेर खिरखिराइन्। बुलुका आँखा हाँसे, तर हाँसो रोकिएर भनिन्, जा मोरी, के बिग्न उत्ताउली।
माक्क मोरी भनेर चुनुले तल्लो वट्वाक्क दाँतले टोकिन्। तब ती दुई बुहारीहरू सासूको कोठाभित्र पसे। अक्सर बुढाबाजेलाई संसारसँग रिस डाह लाग्दैनथ्यो। उनी शान्त गम्भीर थिए, तर यी उत्ताउली वयसीहरूको खिसी टेप्लीले उनलाई आफ्नो धार्मिक कल्पनाको जगतबाट अलिकति यस संसारतर्फ सचेत गराइदियो। बुढाले सोच्न लागे, आजकलका ठिटीहरू के बिग्न उत्ताउला। अल्पक्का नजडी, आङ नहिलाई, आँखा नतर्की, नचल मलाई त हिँड्नै नसक्ने। कति सिँगारिनु परेको, सेतो छाला छँदैछ, बस गुलाफ उपर रङ थप्या झैँ हेर न कति बाक्लो फा, अनि लाली नकली पनाको यत्रो चहल पहल। रेशमी चुरी, ल हेर न कपालका पत्ती, मुन्द्रा बटार छन्, वाह मुन्द्रा बटार छन् बा। दिनभरि कप्टेरो सेकाएर भौँ टिपिया छन्, उस्तै नामै कामिनी, अब कुरकुरे बैंस। कति हाँस्नु पर्यो ल, जे देखे पनि कुदकुदी लागेको छ। ससुरा भनेर रोकिने हुन् र माक्क मोरी भनेर हिँड्छन् ए जस्ता बेसरम। ल कस्ता बेसरम ल, यिनको माकल हुन आए अब ये चप्पल चण्डी हो, यिनको माकल हुन आए अब ये चप्पल चण्डी हो। तर बुढाले उड्दो रिस दबाए। यी यस्तै हुन् सेती पाडीहरू भनेर चित्त बुझाए। उनी खुब राम्रा लायक थिए आफ्नो वंशमा। उनलाई रूपको मोहनीले नै राजाले सुब्बाङ्गी दिएका थिए। ए सुब्बा हुन लायक त यिनी पो रहेछन् ए जेठा। यस्तो रातो पिरो मोटो घाटो मान्छे पो सुहाउँछ कसो महाराज, होइन त? हेर्न यिनको बल्दो चेहरा, रातो पिरो मान्छे मात्रै मनपर्छ ए मलाई त। च्यासी सुब्बाले कल्की भिर्याए, राम्रो देखिन्छ त? सुब्बाङ्गी बक्सिन खुब लायक हुन् सरकार। ऐन श्रेष्ठता हेर्या छौ पण्डित? ल 2400 को मिर सुब्बा भयो, रुपियाँ राख। बस त्यो जमाना कहाँ गयो, अब यी मुकुण्डीहरूले खिर्र खिर्र गरेर हँसी उडाउन लायक रे। ए आज त तरुणीहरू हाम्रा टाइममा रातो मुख लगाएर हेर्थे, ए हामीलाई पनि बेलामा हामीलाई पनि हेर्थे। सुब्बा बाजे उठेर टेबल अगाडि उभिए, हातमा काँडे लट्ठी थियो। उनले हल्पी ऐना अगाडि आफ्नो चेहरा जाँचे। मुखको गतिपति थिएन, अलिकति जिल्ला परे। मानिस आफ्नो उपहास योग्यतामा सचेतता राख्दैन। किन नहाँसुन् नै? छेपाराले चुसिया जस्ता ढुम्म मोरीहरू। उनको जीवन नै हँसी थियो। वृद्धता उपर निरादरको दृष्टि पनि स्वाभाविकै हो। उनले चित्त बुझाए, हामी पनि त हाँस्यौँ नि आफ्नो जमानामा। हर्के बुढो, अरिमर्दन बुढो, सुब्बेनी माइजूलाई देखेर कति जिस्क्याइन्थ्यो तिनलाई उहिले उहिले। उनको यस्तो मानसिक अवस्थामा नातिनी चम्पाभित्र पसिन्। बुढाले ऐना हेरेर लागेको देखेर उनलाई बडो आश्चर्य लाग्यो। त्यस्तो बुढो मान्छेले किन ऐना हेर्या होला? के मजा लाग्दो होला छि। बाजेको समीपमा पुगेर 12 वर्षकी मिठी चम्पाले बोलिन्, होइन हजुरबुबा, हजुरलाई पनि ऐना हेर्न मन लाग्छ? बुढा नातिनीतिर फर्के, दारीमा हात लगाएर भने, आम्मै हाम्रो आँखा होइन र? हाम्रो मुख होइन? तिमीहरूको मात्र आँखा मुख हुन्छ त? हजुरबुबा, हजुरलाई आफ्नो मुहार चौपट्ट राम्रो लाग्छ है। चोरको खुट्टा काट, बुढाले उत्तर दिए। हेर न आफ्नो मनको कुरा बके कि हामीलाई आफ्नै मुख हेर्न मन लाग्दैन त? जुगामा कति तमाखुको काई लाग्यो भनेर तिमीहरूलाई पो जुन बेला पनि सिँगार गरिरहँ, ऐनामा हेरिरहँ जस्तो लाग्छ। हजुरबुवाको मुहार मलाई त चौपट्ट हिसी भएको जस्तो लाग्छ। मलाई अरू मान्छे चाउरी नपरेको भए पनि कति पनि राम्रो लाग्दैन बाबै। कति बाठी ठिटी, कागको फुल चोर्नी, हेर न म राम्रो छु? फट्टाई राम्रो भने त ब्यास ऋषि जस्तो त हो नि, दारी फुलेको अनि निधारमा चाउरी परेको। यो मान्छे हुने कि छैन? सुब्बा बाजेले नातिनीको गाला चिमोटेर भने, त्यसो भए चम्पालाई बुढो पोइ खोजिदिने भए हुन्छ कि हुन्न? छे के कुरा गरिबक्सिया होला। हामी बिहे गर्छौँ त्यस्तरी क्या? छोड्लिस् अब बिहे गर्न, उहाँ माग्न आइसके अर्काले।
हो। 72 वर्षका बुढा कानका तिखा थिए, आँखाका पनि छिटा। पुराना बुढाहरूलाई सत्ययुगको दुध दही घिउको असर रहेकै हुन्छ। विज्ञानको युगको जीर्ण शीर्णता कम हुन्छ। अझ हो भने कि हेर न, सत्य चम्पा, मैले ठट्टा गरे भन्ठानिस्, माग्न आछन् तँलाई अधिकारीको घरबाट। त्यस्तो मोरो अधिकारी बिहे नै गर्दैनौ, बुढाले भने। हा उल्लु, अर्कालाई झ्वाट्ट त्यसरी मोरो भन्न हुन्छ? पाप लाग्छ। पाप नामको एउटा विचित्र आधा बुझिएको अस्पष्ट नगर्न हुने तर आज अक्कल झुक्कलमा या खराब स्वभावले गरिने कुनै कलसिँधो वस्तुले बाहुनकी छोरी अलि झस्किन्। ब्राह्मण कन्यामा ज्यादै धार्मिक मोलतोलको असर पर्छ। उनीहरू कट्टर हुन्छन्। कुनै कुनै जसको व्यक्तित्व ज्यादै परिस्थिति या धर्मले च्याठिन्छ र हाँकिन्छ, बलवा गर्न थाल्दछन्। चम्पाको निर्दोष शैशवको रङ्गिलो सुगन्धी भावनामा परम्परातर्फ विरोधको विचार उठिसकेको थिएन। चम्पाले भनिन्, हजुर बुवा, पाप भने के हँ? उनका आँखा बाटुला बोध प्रयासी थिए। बुढाले उत्तर दिए, पाप भने अर्कालाई दुःख दिनु। चम्पाले जवाफ दिए, उसो भए राजाले किन चोर बदमासलाई दुःख दिए त? पाप लागेन हजुर बुवा। बुढाले चोरको निन्दनीयता तथा बदमासहरूको दण्डनीयता उप सानो घरेलु व्याख्यान छाटे। चम्पाको चित्त राम्ररी बुझेन। उनले घुगरदार शिर हल्लाइन्, भोक लागेपछि चोर्दैन त? बिरालोले पनि चोर्छ। सबैले पढ्न खान नपाएपछि बदमास किन हुँदैनन् त? हाम्रो दुध ल्याउने कसाईको छोरो दिनभरि गुच्चा खेल्छ बाबै। चम्पाको कुरा गराइमा माधुर्य मात्र होइन, चातुरी तथा गहिराई समेत थियो। यो मान्छे चौपट्टकी छ, बुढाले सम्झे। अघोर बाठी, पछि लोग्नेलाई हातमा नचाइदिन्छ यसले। तर कडा मुख लगाएर उनले थपे, हा गबन्दी, राजाको कुरा केटाकेटीले गर्नुहुन्छ? कौमुदीको सन्धिबाट उनले गाली गरे। चम्पा एकछिन चकित भइन्। उनलाई सुझेन कि राजाको कुरा केटाकेटीले किन गर्नु हुँदैन। उनले अर्धश्वासको उध्वनिमा उत्तर दिइन्, होला अब केटाकेटीले किन कुरा गर्नु नहुने रे? बेसकरी हुन्छ हजुरबुवा, बुढाले मात्रै कुरा गर्नु भन्ने छ त? ओह हजुर पनि। बुढाले झिझिएर खेल्न जाऊ भने। तब चम्पा उफ्रँदै नाच्दै कोठाबाट बाहिर निस्किन्। छुक छुक छैया, छुक छुक छैया, चक चक चुक चुक। ध्वनिहरूको निरर्थक अनुप्रासात्मक उफर आफर चापल्य र रसनोत्तेजकता उनको स्वभावको दानासँग मिल्थ्यो। यस्ती मृगकी छाउरी, बुढाले मनमा नै भने। यसले पराई घरको बुहार्तन कसरी गर्छे? उमेर नपुगी कत्रो बिहा गरिदिनको सौक ल? उनको चित्त बुझेन। उनी बजेको कोठाभित्र पसे। ढोका बाहिर कठबारले बारेको साङ्ग्रो बाटो थियो। त्यस बाटामा बजेको कोठाभित्र पस्ने ढोका थियो। बुढाले हतपतमा टाउको ठोके। यी ढोकाहरू साना तला नगरी नहुने नेपालमा, यी ढोकाहरू साना तला नगरी नहुने नेपालमा के गर्नु? एक बित्ता अग्लो पारू भने अरूहरूले मान्ने भए पो। यस्तो होचो, हेर त ल। बुढाको आवाज सुनेर उनले निधारमा छामेको देखेर सुब्बेनी बजे आफ्नो अडाई हाते गद्दीको मुनितिरको सेतो लम्पटबाट उठिन्। के भयो, के भयो? ठोकियो कि बेसरी? के भयो? केही भएन, अलिकति ठक्कर मात्रै लाग्यो। दुख्यो कि साह्रै? होइन, केही भएन। सुब्बा बाजेका आँखा कोठा वरिपरि घुमे। सुब्बेनी बजेको कोठा सब सिगारदार रङ्गिलो थियो। वालपेपरले सजेको पालिसदार दराजहरूले सुसज्जित दराज, झ्याल उपर माटाका सिँगारेका उड्दा परिहरू ठाँटेको कार्पेट, नयाँ सतरन्जा उपर गलैँचा, सब चिज फरेस देखिन्थे। टेबिलमा ऐना, साबुन, फुलदान, काँचका पुतली, आधा दर्जन प्लेटहरूको खात, आधा दर्जन चियाका प्यालाहरू थिए। अडाई हाते गद्दी उपर साटिनदार झुलको बाबरलेटको निलो रङ्गाएको जाली उचालिएर नागबेली दोलाईको कलादार गुडुलका स्पष्ट प्रदर्शन गर्दथ्यो। दुईटा चकटीमा बसेर बुलु र चुनु बुहारी फुलको माला गाँसिरहेका थिए। भोलिको दिन कृष्णाष्टमी छ। सुब्बाले सुब्बेनीलाई छेड हानेर भने,
सुब्बाभन्दा त सुब्बेनीकै दर्जा पो ज्यादै ठुलो देखिन्छ त। खुब फरेस्टमा छेउ हे तिमी त। अझ उमेर पनि त ताजै छ नि। कसरी मर्जी भयो होला अचम्म। अर्काको केस काँस भइसक्यो उहाँ के छ र यहाँ त्यस्तो बिग्न। म त बिल्कुल सादा भन्थेँ, तर छोराहरू छन् नि हजुरका, टेबिल भएन रे, फुलदान भएन रे, जेठाले कलकत्ताबाट ल्याइदिएका प्लेट र प्यालाहरू सब। म बुढी कहाँ चिया पिउँथे र। यो कलकत्ताबाजको करले मात्र। बुढा तस्बिर जाँच्दै हिँडे। कृष्ण र विष्णु, जरीदार, मालादार, सिँगारदार, तस्बिर मुनि साना तख्ता, तिन उपर एक एक ढलौटे पाला, तेल टम्म। बुढाले विचार गरे, बुढीको कोठामा रातभर कृष्णजी चमचम ज्वालाको तारिलो मोहनीले जरुर रासलीला खेल्न आउँदा होलान्। स्त्री जातिलाई यथार्थ स्वामीले पुग्दैन। एक काल्पनिक स्वामी रचना गरेर वास्तविक मांसयुक्त स्वामी मूर्तिको कमी पुरा गर्दछन्। त्यति चिसा बुढालाईसम्म हृदयमा सानो डाहाडको अङ्कुर पैदा भयो। के हामी पुरुषहरू यिनका खेलौना मात्र हौँ? नकली भावले पूजा गरिने त्यस वस्तुको प्राप्तिको निमित्त जसलाई उनीहरू आदर्श सुन्दर पुरुष मान्दछन्। ए निशा, सुब्बा बाजेले टिप्पणी गरे, ठाँट अलि ज्यादा भएन तिम्रो? सुब्बेनी बजेले वरिपरि हेरिन्। आज कृष्ण पूजाको तयारी भएर मात्र उस्तो ज्यादा मलाई पनि कहाँ मन पर्छ र। नजिकको मेचमा बसेर बुढा भन्न लागे, विचार गर न, ऋषिमुनिलाई बुढाको मञ्च कस्तो थियो, वनको छाहारी, फुलपातको सिँगार, कृष्णाष्टमी भन्छौ भन्न त तिमीहरू। म त यस चाडमा पनि यन्त्रको युग आए पो देख्न लागेँ। विचार गर, यो बुलुको कारजोपीको चोली र चुनुको रेशमी सारी कति फलामको क्रियाले तयार भए यी त। यो रेशमको युग भनेर तरुणो दुनियाँ सलसलाएर फुरुक्क पर्छ। म भन्छु रेशमको भित्र हजार हत्या छ, अनगिन्ती पुतली मार। ठिटी हो, यो रेशम निर्दयी छ। यसले तिमीहरूको नसा सुक्ने छ एक दिन। दुधका सिर्का शिशुका मुखमा जाने छैनन्। भोलि पर्सि हामी बोक्रे भइरहेछौँ। आत्मा आज टाढा गइसक्यो। कुरकुरे वैंशको अन्धो खोल यो रेशम। यसमा प्रशस्त जलन छ। के नेपाल राम्रो भयो? के तिमीहरू राम्रा भयौ? यो बरो हो, बैरी होइन। हामी छालामा आएर नाच्छौँ। ठिटी हो, अहिंसाको व्रत पालन गर न। वाल्न परेर चकित नजरले दुई बुहारीले ससुराको मुहार जाँचिरहे एकछिन। तब एकले दोस्रोलाई कोट्याएर मुसमुसाए। घुम्टोको पर्दा पछाडि उनीहरूलाई बुढाले के भन्न खोजेको हो राम्ररी चढेन। ज्यादा सिँगारिए बेस हुन्न भन्या होला, उत्ताउली बनिन्छ रे। बुढाले एकछिनपछि थपे, वस्तुको व्यवहारमा चरित्र छ। लसुन नखानु नै बाहुनु हुनु हो। तिमीहरू वृत्ति भाँडिरहेछौ। ईसा मसीहको स्वर्ग गुमेको कथा जस्तो हुनेछ। नेपाल एक दिन माक्क हुँदा बुझौला तिमीहरू। माक्क शब्द उप बुढाले यति जोड दिए कि चुनुले जिब्रो निकालिन्। बुलुले आँखी बाउ खुम्चाएर भनिन्, जाऊ मोरी, कस्तो हेपेर गुच्छा पार्या, फुलै पुग्या छैन मोरी। बुहारीहरू विचार गर्दथे कि बुढाबुढीहरू एक किसिमका जीव हुन् जो ठिटीलाई हप्काउनु आफ्नो पवित्र कर्तव्य सम्झन्छन्। वैंशमा नठाँटिए कहिले त। रेशम नलाए सौता आइलागे भने नि, मोहनी त वैंशको धन हो। उनीहरू दुवैले बुढो मर्न लाग्या फ्याउरोको कहानी सम्झे। फेरि जवान हुन पाए कम हुन्थ्यो बुढा। तिमी पनि उनको कुदकुदे वैंश हर हमेसा श्रेष्ठताको भाव लिएर बुढ्याई नामको लबर पाँडेको नकल हेर्थ्यौ। रिसले भन्दा चाखले, के अनौठा छे, छालामा त्यति मुजा पर्या, ल के बिग्न, चञ्चल नानीको पिउनी जस्तो। बुढाले तब धेरै कुरा सम्झाउँदै बताए कि चम्पा नातिनी यस साल विवाह गर्न सकिने उमेरमा पुगेकी थिइनन्। 1-2 वर्ष हडबडाउनको जरुरत थिएन। बुढाले भने, बिचारी कोपिलै छ, आङ फुकेकै छैन, पिटिक्क जान्न पराई घरमा। बुढीको चित्त बुझेन। त्यत्रो उमेर भइसक्यो, 72 वर्ष थोरा हो, अनि आफूलाई जमराजले निम्ता दिइसके मौका आउँछ, पर्खँदैन। मुट्ठी फुक्यो, चरो उड्यो, गुमाउन हुने हो। अचम्म, यो साल कि नक्साल, 12 वर्ष थोरै हो त, च्वाट्ट परसरी हाली भने बिताएन। कुनामा पसिसकेकी छोरी भन्दैन दुनियाँले।
बाहुनको घर पो त, त्यतिको फेरि ठाउँ आउनु, सत्ययुग फर्कन्छ भने जस्तो। ए अनि कन्यादानको पुण्यलाई कत्रो भइहाल्छ। स्वर्गको यति सजिलो बाटो छोड्न हुन्थ्यो अहिले? आफ्नो हृदयको सन्तोष पनि त हो नि। फेरि जिइरहियो भने पनातीको मुख देख्न पाइने पनि त सम्भावना थियो। घरेलु इजलासमा स्त्रीको वकालतलाई पुरुषको भाले जिब्रोले जित्न सक्दैन। आँटेपछि उनीहरू भए गर्छन्, खुकुलो भए जोड लगाउँछन्, नहुने भए रुन थाल्छन्। शान्ति भङ्ग एक आन्दोलन छ, असहयोग भन्दा कडा। बुढाले आखिर हारे। ज्योतिषी बाजे आइपुगे। भोलिपल्ट चिना खोल्ने भए। तब चम्पालाई नाच्न लगाएर बुढीले एक सेतो नयाँ डबला हातमा राखेर पठाइन्। चम्पाको हाउभाउ अत्यन्त मनोहर थियो। बुहारीहरूले भने ठिक्क सिनेमा। बिचरी चम्पा बुझ्दैनथिन् राम्ररी बिहा भन्ने चिजको उत्तरदायित्व, महत्त्व, खतरा। उनी बराबर बिहा गरी वनमा खेल्थिन्। मजा हुन्थ्यो नकली रूपमा। कुनै वस्तु घटना कृत्रिमता या यथार्थ रूपभन्दा राम्रो र आनन्ददायक हुन्छ। वियोगात्मक घटना दुःखदायक हुन्छ, तर रङ्गमञ्चमा दुनियाँ त्यसैमा आनन्द मानेर हेर्न जान्छ। बिहा भन्ने चिज भयङ्कर चिज हुन्छ। त्यसको भीषण नाटकमा वास्तविक स्वरूपले अभिनेत्रीको रूप धारण गर्दा दुलहीहरू रुन्छन्। यो व्यक्तित्वको स्वतन्त्रतालाई सीमित गर्ने वस्तु हो। यति गरुङ्गो छुट्याउने अन्धकारसँग जोड्ने यत्रो भीषण यात्रा खतरा छ। यसले कलमी गर्छ बिरुवाको, जो एक मृत्युको खतरा हो। परिवर्तन विरोधी पौधा मर्छन्। शैशवमा कोही मात्र सप्रन्छन्। धेरै चढ्दो बढ्दो उमेरमा बिग्रन्छन्, बाङ्गिन्छन्, भाँडिन्छन्। अविरोधी पुतलीहरू घर भन्ने पराई जेलमा पनि उत्तिकै चल्छन् जस्तो माइतीमा। परिवर्तनानुसारी मन विकास हुने फुल्छन् पनि। तर बालकको जेलखानाको स्वरूपमा घर भन्ने यति भीषण वस्तु छ, त्यो अन्तर्दृष्टि रहित पुरुषको चैतन्यको पकड बाहिर छ। चम्पाको बिहा खेल रमाइलो क्रीडा थियो। तर अब बिहा हुने रे यसै साल। उनलाई एक किसिमको अनौठो डर लाग्न थाल्यो। मन तरङ्गिन थाल्यो। पोइले गहना, हिराको स्टार, 1000 रुपियाँको सारी इत्यादि, पाउडर, सुनको क्लिप, काँटा, अनि त के ल्याउँछन् रे जस्तो फलानीको बिहामा बेस। तर सित्तै ल्या होला त, उसको पनि त मतलब होला नि। हामीलाई किनिया होला कि के? हामी दासी रे हौँ। हो, हामी कमारी रे हो र? अनि सासु हुन्छ रे। हाम्री आमा त असल, चौपट्ट असल। आँखामा हाले पनि नबिजाउने ब्यारे। तर अर्काकी आमा छि माकपरी भने नि। कसैकी आमा एकदम राम्री हुन्न बा। यति बाक्लो आँखी भौँ बाबै। अनि कोही कति दुच्छर हुन्छन्। नाइ बा, मलाई अहिले बिहे गर्न के को चासो। हामी गर्दैनौँ रे, पढ्छौँ रे, नाचगान सिक्छौँ रे। हामीलाई मन परे सिनेमामा शान्ता आप्टे, देविका रानी जस्तै बन्छौँ रे। कसैको कर लाग्छ? वाह, नाइ बा, म त बिहे नगर्ने। त्यो पोइ कस्तो छ कस्तो, न मदिसे जस्तो छ। साँच्ची अस्ति राजाकी छोरी दिया कस्तो कलचुवाट थियो। छि, दुरुस्त देहाती मदिसे, कत्रो जुँगा, पुरा खान पनि घिन लाग्ला जस्तो। कसैको गाला खबटे हुन्छ, मुख चुस्स पर्या। हामी बाँदरसँग बिहा गर्ने बा? यस्ता अनेक तरङ्ग चम्पाका मनमा दुगर्न लागे। पोइ भने के होला साँच्ची? हाम्री मुमाको पोइ बुबारे। त यसको भनेर लाइदिया होला अब। एउटा कोठामा सुतेर एउटै थालमा भात खान लाइदिया होला अब। तर अस्ति कान्छीको पोइले कसरी पिटेको बाबै, खुकुरीको दाप्पै दापले। छि, कस्तो चण्डाल मोरो। म भए नबस्ने बा त्यस्ता मोराको घरमा। लोग्ने मान्छे किन त्यति बलियो भा होला? उसको हत्केला हातको पन्जा नै कत्रो अघि। एक चड्कन दियो भने रिसा बेलामा, ओहो नाइ बा, हामी त अहिले बिहा गर्दैनौँ, हामीलाई के को कर? यसरी चम्पा त्यस रातको आधा भागसम्म चिन्तित रहिन्। जस्तो ज्यानमारा फाँसीको दिनको अघिल्लो रातमा जस्तो हरुवा हार्ने अघिल्लो दिन वैयक्तिक चिन्ता पर्दा पछाडि रहन्छ। हामी देख्दैनौँ, प्रकाश नभए मुखमा देखिए मात्र जाहेर हुन्छ। तर आफू आफ्नो बाँकी जिन्दगानीको राह भन्ने विषय पर्नासाथ मानवपनमा महती समस्या खडा भएर क्रान्ति युगमा प्रजातन्त्र मन्त्रीको द्वार घचघच्याउने शुभचिन्तकहरू झैँ घचघच्याउन थाल्छन्। घडीले दुवै हात जोड्यो विधातासँग पानी वर्षाउने परमेश्वरको शिरोबिन्दु पदमा। चम्पा तरङ्गले थाकेर लोलाउँदै सुस्त निदाइन्। त्यस रात उनी झस्किन् र कराइन्। दायामाले मात्र सुनिन्। अरे। अध्याय 2।
कान्तिपुरको जनसङ्ख्या विचित्र तवरले बढिरहेछ। विदेशीको त्रासले उनलाई गढी राखिदिएकी छन्। स्वदेशी तर्फबाट पहाडमा जीवन र उपार्जनको प्रयोग हुन्छ। जब पहाडी प्रयोग सफल भएर मोटाउँछ, मानिसहरू कान्तिपुरीको दोसाँधको टिपकारीदार घर सम्झन्छन्। मैथी देवीको फाँट हामीले देखुन्जेल लोभलाग्दो हरियो थियो। पशुपति बुढाको महान उदरपूर्तिलाई भक्तगणले खडा गरी राखिदिएको धानबालीको ठुलो फैलावट थियो। पुलदेखि खरीको बोटसम्म वनस्पतिको विस्तृत साम्राज्य निष्कण्टक देखिन्थ्यो। कुन चाहिने राजा हुन्, पशुपतिलाई बराबर बेइज्जत गर्छु भनेर गाली दिँदै आउँथे रे। र विचित्र बुढाबाबाको प्रभावले तर्सेर हच्केर बुढो धोबी त्यसलाई मैले जाने छ पख भोलिको दिन भनेर फर्कन्थे भन्ने भनाइ छ। जसले रुद्रमती उत्ताउली डरलाग्दी चट्टान कटुई रुद्रमती धोबी खोलाको नामले नेपालमा प्रसिद्ध भइन् रे। उनको खाडीमा जलको उपजदार क्रियाले पशुपति बाबालाई बेस बाली उमार्ने र उपभोग गर्ने सौभाग्य मिलेको थियो। धोबी खोलाले चट्टान काटेर बानेश्वरको पयर चुम्दै पूर्वपट्टि बडा सुन्दर विचित्र शिल्पकारी तयार गरेकी छन्। जुनेलीको जागरतका दिनमा सौन्दर्यका बिहारीहरूको झल्कने बालुवाको सिताराले झलमलाउँदी वन बगैँचाले सदा लहलहाउँदी निर्मल कलकले धोबी खोलाले पानी पटाई तथा जमिन तयारीको काम यति राम्रो देखाएकी थिइन् कि यो जग्गा अति रमणीय देखिन्थ्यो। भण्डार खालको पशुपति नन्दनको पश्चिमी पर्खालको गेरु घेरामुनि विशाल फाँटमा मानव शिल्पकलाले आक्रमण गरेको थिएन। केवल सरकार तर्फबाट बिरुवा लगाइएको इँट घेराले सिँगारिएको मैती देवीको मूल सडकले मात्र यस खाडीको विशाल वक्षस्थल बीचमा चिरिएको थियो। तर अब यस समयमा जसको हामी उल्लेख गरिरहेछौँ, यस फाँटका किनारामा मानवको कृत्रिम सभ्यताले इँटका ढेरीले आक्रमण गर्न सुरु गरेको थियो। यस फाँटमा बनेका पहिला घरहरूमध्ये एउटा घर थियो रमाकान्त अधिकारीको। उनी पूर्व 3 नम्बर ओखलढुङ्गाका थिए। ओखलढुङ्गा कविको चाहिँ अर्कै छ। पहाडी प्रकृति सुन्दर कहाँ हो होइनन्, तर ढुङ्गाका चोसे मोसे घर, जाली खड्का र चतुरे कार्कीहरूको ज्यादा जमात भएको बेलामा पण्डित रमाकान्त अधिकारीले एक बाजी त्यहाँ बाजी मात गरेका थिए। जग्गा पोल्ने काम त्यस समयको सरकारबाट आश्वासित कर्म भएकाले एक जालीसँग मिलेर उनले यस काममा प्रशस्त सफलता हासिल गरेका थिए। त्यसपछि सर्केर उन्नति भयो। उनको कागज बनाउने काममा हात हाले। महायुद्ध उनको निमित्त खराब समय थिएन। पैसाको छेलो खेलो भयो। तब राम्रो व्यापारमा हात हाले र कान्तिपुरीको सम्भावना परीक्षा गरौँ भन्ने मनसायले उनी मैती देवी फाँटमा आएर घर बनाएर बसे। पहिले त उनलाई धेरै धोका मिले। एकजना मास्टर बाजेका भर पर्दा झन्डै खोलामा परेका थिए। भाग्यले बल्ल तल्ल बाँचे। नेपालीहरू गजबका छट्टो हुँदा रहेछन्। कुराकानी त के भन्नु खै, आकाशको फल टिपिहाल्ने पो 25,000 को काम उठाएको 15,000 त ओठले पो चपाइदिए। बल्ल तल्ल चालामाला बुझेपछि 10,000 सम्म बचाइयो। नेपालमा गफीको फेला पर्न हुँदो रहेनछ त। पहाडमा 50,000 सम्म जमाएका पहाडी राजा बनेका पण्डित रमाकान्त नेपालमा पहाडी अडिर बनेर विचार गर्न लागे कि जोगाउनु पनि कमाउनु हो। ठुलो हाँगो पक्रेर जोगिएर बस्नु बस कान्तिपुरको जीवनको जादु मन्त्र उनले सिके। धुरी बढाउने विचार अलि मसाङ्ग्रिएको थियो। ठुलाको आँखी पर्न हुन्न भन्ने होसियारीद्वारा उनलाई एक मित्रले रवाफको भाँडामा ठन्डा पनि हालिदिएको थियो। बराबर राजाको लेन्डो बग्गी प्रधान धुरी अगाडि अड्दथ्यो। ठिक्कको रवाफ नराखिता भएन, नत्र नेपालीहरू पहाडिया भनेर यति साह्रो हेला गर्दैनन् पो। च्वाट्ट समाजमा एक लरीले बोक्ने घरले, मुखिया ढिँडोरे, तिते फापरको कथारे, बितपातका पो हुन्छन् नेपाली ठिटाहरू त। पण्डित रमाकान्तले राजाको चाकरी गर्न लागे। धेरै दिन फुसफासमा चल्यो। बिर्ताबारी जोरेकाले खान त दुःख भएन, तर जागिर मान बढ्तीको पुत्लो पो भएन त। बिर्ताबारी जोरेकोले खान त दुःख भएन, तर जागिर मान बढ्तीको पुत्लो पनि पो भएन त। आखिर जब दरबारमा 3 नम्बरेहरूको चकचकी बढ्यो, तब उनको पालो आयो। उनी पहाडबाट यता झरेका ठालु बेठालु बुद्धु सबसँग राजासँग भएका कुरा जुङ्गाको ताउ लाउँदै सुनाउन लागे। रवाफ पनि बढ्यो। कमान्ड चिफको पेवाको बन्दोबस्त उनले पाए। 2-4 चिज यस्ता हात लाउन पाए के को दुःख। व्यापारमा भने अघोरै बाठा पो रान्बा। नेवारहरू त नेपालका बाहुनहरूको के टिकाउ थियो र। एउटा बाहुन सप्रिया देखिएन बा। ग्वालियरमा भोटे वस्ताद गा जस्तो।
अब छोराछोरीहरूलाई अङ्ग्रेजी पढाएर दरबारमा घुसाउनुपर्छ। उनको जेठो छोरो उमाकान्त अधिकारीको बिहे भइसकेको थियो। पहाडी पोखरेलकी छोरी थिइन् धम्मरधोस। 3वटा पहिलाई फ्याँक्न सक्ने। अब मापाकी चाकर्नेलाई ढुस्याएर तल आउने। अब काम पनि भन्नै नपर्ने। स्वाइँ स्वाइँ मस्यौटा चाहिँ जाँतो भ्याङलाङ ढेक्की। तर रिस उठ्यो भने मार्न पनि बेर नलाउने। सासूलाई पनि नटेर्ने। अब त्यस्ती मापापी बुढी उमाकान्त अधिकारी तीर्थचन्द्र कलेजमा विज्ञान पढ्थे। माइलो छोरो भीमकान्त अधिकारी यस साल प्रवेशिका पास गर्ने भएका थिए। उनको पनि बिहा भएको थियो। बुहारी ठुलाकी छोरी थिइन्। तर यति सुकुमारी यति पम्पा बयान गरि नसक्नु। एक दिन मस्यौटो पिसे 3 दिन थला पर्थिन्। साहिलो छोरो रामकान्तलाई प्रकृतिले अलि कम निगाह गरेकी थिइन्। उनको मुख केही बाङ्गो थियो। ओखरको बोटबाट लडेर बायाँ गालामा 4 अङ्गुल खत परेको थियो। मुखभरि मखी बुट्टे चाया डन्डीफोर तथा चिरिएको चिउँडो गाला लिपिक्क हाड टङ्रङ्ग आँखा च्यासे। तर अघोर ठाँटिनुपर्ने उनैलाई प्राकृतिक आकर्षणको कमीको चेतले नौजवानलाई आत्माको दोस्रो बोक्रो परिधानतर्फ ज्यादा जोडदार आश्रय लिन लगाउँछ। रामकान्तको तलास 1 घन्टाको हुन्थ्यो। डन्डीफोरका चोसामा हेजलिन स्नोको हिउँबुट्टा। डन्डीफोरको चोसामा हेजलिन स्नोको हिउँबुट्टा सेता कोठीको रमाइला स्वरूपमा लागेका देखिन्थे। भौँ छाँट्नु पर्थ्यो। नेपाली बाबुसाहेबका देखासिकीमा लिपस्टिक दल्ने आदत लिएका थिए। रामकान्तको चर्तिकला भनेपछि दिल्ली बजारमा मसहुर छाँट थियो। बाटुल कल्ली पप्लिन ग्रीष्ममा भेला हिउँदमा अथवा कश्मीरा। बाटुल कल्ली पप्लिन ग्रीष्ममा भेला हिउँदमा अथवा कश्मीरा। मान्छे च्यान्टे कालोकोट कश्मीराको या जमोठको आँगनमा नचढाई निखर कालो बलि चाहने महाकाली झैँ उनी प्रसन्न रहन सक्दैनथे। आँखा कमजोर नभए पनि उनी चक्षु विशेषज्ञ कहाँ पुगेका थिए। के हुन्छ बाबु? के किरकिर लागिरहन्छ? धमिलो दृष्टि छ। कुखुराको फुल खानुपर्छ। छ्या बाहुन म त के भने? कलकत्ता जानुभएको छैन? पहेँलो त नजरको औषधि त्यसको बुझ्नु भएन होला। तर हामीले खानु कसरी नि? भान्सा उकाल्छन् र व्यक्तित्व चाहिन्छ। त्यति लुकाएर खान नजाने के काम गर्नुहुन्छ त दुनियाँमा? फेला पर्यो भने मारेन? के गर्छ त? प्रायश्चित्त छ नि चस्मा लाउने। तब के गर्नु त? शून्य पावरको लिनुहोस् न त। के? ल यो फर्स्ट क्लासको क्रुक्स 80 रुपियाँ। उनको चौचस्मी व्यक्तित्व बारातमा ठमठमाउँथ्यो या पाङ्रामा भाउँथ्यो। अलकत्राको माग गरेर जसको अभावले उनी नेपाललाई गाली गर्थे। सिंहदरबारको सडक रे छी कति खडखडा। नदीको डुङ्गा छुसछुसेले पेल्या। हेर न हामी बागमतीको बाटो हिँड्छौँ नि बरु। ईश्वरले बनाएको छैनन् बाटो र जसले पेल्छ बरु। उखु पेले चाहिँ सडक पेलेर हुन्छ? हर्निया हुन्छ रे? किन हुँदैन त नौजवान साइक्लिस्टलाई? कति गरिब सरकार। त्यत्रो सिंहदरबार बना के काम लाग्यो त? गाडी ओर्लिया जस्तो पो छ। बिल्कुल अलकत्रा त किन्न सक्दैनन् यिनीहरू। यस्तै हो सहर बना। नेपालमा म्युनिसिपालिटीले के गर्छ? गाँजा खाने जागिर दिया त होइन? नेपालमा म्युनिसिपालिटीले के गर्छ? यस्तै हो सहर बना। नेपालमा म्युनिसिपालिटीले के गर्छ? गाँजा खाने जागिर दिया त होइन? इत्यादि। नौजवानहरू आफ्नो सुविस्ता शारीरिक या मानसिकद्वारा सुविस्ता सरकारको सरहनी या बदख्वाई गर्ने गर्दछन्। उनी आदर्श रमणी चाहन्थे। साथीहरूसँग गफ हुन्थ्यो। म त च्यान्टा मान्छे, मैले बिहे गरेँ भने त चिनिया मैया बुझिनस् कि? एक साथी भन्थ्यो, साँच्ची पटनामा कस्तो म छकिया भाइ। किङ कार्निभलमा यसपालि जापानी लेडी रहेछ बा। नेपाली जस्तो लागेर होइन दि काँडा भनेर च्याट्ट बोल्या त चाङबाङ चुबु मारुकारू कानुबान गरी म त सुई कुच्चा ठोकेँ बा। हाँस्दा हैरान कस्तो ठिक्क गुरुङ सेनी जस्ती।
अर्को भन्थ्यो, बाहुनको छोरो भएर किन जन्मिस् त? तिमीहरू मङ्गोलियन जातिलाई अत्यन्त हेला गर्छौ बा। तँ एकजनाले जाति मिलाउन लागिस् कि कसो हे? रामकान्त तब जाति कलहको निरर्थकता तथा अन्धता उप व्याख्यान छाट्न लाग्थे। उनलाई चिनिया च्यान्टा नै चाहिन्छ। जापान जाने सुर छ। चाङ काइसेकसँग एक दिन हात मिलाउनु थियो। हरियो आँखा त भन्दिनँ, तर थेप्चो नाकलाई भने त सरहनी बा। रोगन सुन जस्तो कपुर जस्तो होइन। यस्तो कुराकानी जापानी बङ्गलो इत्यादि विषयमा हुँदै थियो। जापानी चित्रपट मुताबिक बुढा नीलकण्ठ वा सुन्दरी जलमा ठाउँ खोज्ने कुरा चल्दै थियो। खुब विवाह विषयको गफ हुँदै रामकान्तले देखे कि जीवनको ठाँट कल्पना मुताबिकको हुँदैनथ्यो। बाबु आमा घर जाति परिस्थिति यी कण्टकहरू मैले देख्नु नसेक्नु। वाह बिहे रे, कति मजा कुरा। जातसँग जेठा दाजुले बिहे रे, फुलपोतलीसँग उनको त माइला दाजुले बिहे रे। अब म कोसँग, बाघसँग कि ढोइसँग? उनको त खुट्टा मिच्ने मान्छे जोर्ने पो कुरा छ। मेथी चम्सुरको सँगै सासूलाई चाहियो भनेर हामीलाई आँखा छोपेर देश घुमाउने। कुल रे, पैसा रे, पाथी भुस। आफूभन्दा ठुला छोरी घर हेला गर्छन्, काम गर्दैनन्। गरिबले घरको संस्कार घर्काउँछन्। आधार लिनुपर्छ बन्दोडको पो। के यो जुवा खेल्या हो र? बन्दोडको पो आधार लिनुपर्छ। यस्ता तर्क वितर्कमा रामकान्त बाबुले बिहाको चल्दो कुरा सुने। उनलाई अलिकति रिस उठ्यो कि ठिटाहरू भनेर बाबुआमा जीवनारम्भीको कति कम कदर देखाउँछन्। उनले बुझ्ने, हेर्ने, अनुभव गर्ने विचार गरे। अङ्ग्रेजहरू कति बेस, प्रेमको बाटो त रोक्दैनन्। यहाँ प्रेम भन्ने चिज नेपाली र हिन्दुस्तानीको कुनै पुस्तकले सच्चा तवरले अनुभव गरेन। अरूको आँखा हाम्रो जिन्दगी। वाह, हामी पुतली होइनौँ क्या र? अथवा चल्ला चल्ली? ज्यापुले मोटो चल्ला मोटी चल्लीको ह्याकुलो छामेर एकै खर्पनमा हालिदियो, बस फुल पारिहाल्छ नि मजाको। रामकान्त 9औं श्रेणीमा पढ्दथे। खुब जेहेन्दार थिए, खुब परिश्रमी पनि। उनको गुन्डोपन केवल बोक्रे थियो। तलास, स्नान, पोसाकलाई प्रशस्त समय बिते पनि उनी व्यभिचारका विरोधी, चरित्रका पक्का, जेहेनका तीव्र, आँखा र कानका चलाक थिए। उनले प्रशस्त अङ्ग्रेजी उपन्यास हेरेका थिए। प्रेमको रहस्य मैले जतिको अरूले जानेको छैन भन्ने उनको अन्तर चैतन्य थियो। भावी पत्नीको आदर्श उनले बनाइसकेका थिए। उनलाई अब कस्ती होली भन्ने समस्याले घनघोर बाधा गरिरहेको थियो। कन्या अत्यन्त उम्दा छन् बाबु, लाखमा रोजा। आमा रमादेवीले भनिन्। को नि त्यस्तो समालोचना ल्याउने? आलु पसलले भैँचालोको सवाईलाई कालिदास ठाने जस्तो। पिताको आँखामा मान्छेले जाँच्या बालुवा सब सुन होइन, आमाले सम्झाइन्। सबले हेरिसकेको बाबु, तिमीहरू मात्र आँखा भए छौ अब दुनियाँमा, अरूका आँखा छैनन् क्या र? अँगार अरूका आँखा काँच, अरूका नजर आमा। अँगार अरूका आँखा काँच, अरूका नजर आमा। तपाईँलाई राम्रो लागेर हुन्छ? फरिया लिने बजैले भनेर हुन्छ? बुढाथोकीको वचनले हुन्छ? रामकान्त जागे। अझ अप्सरा जस्ती खोजेर झन् होला कि त भन्यो। झन् मसँग पो जाग्न आउँदो रहेछ। नाथु, जान त आफै खोजेर ले। यति वचन सुनेपछि रामकान्तलाई कन्या राम्री रहेछन् भन्ने त भएन। अप्सरा जस्ती फर्स्ट क्लास, लाखमा रोजा, बेस, तर ती बकहरूलाई अप्सराको कल्पनै छैन। अस्तु, रामकान्तले कन्या हेर्न जाने निश्चय गरे। साथीको मोटरसाइकल मागेर भडभडाउँदै बागमती पारी पुगे। एक पसलमा मोटरसाइकल राखेर सिगरेट किने। हेर्ने भाडा पसललाई दिए र श्रीकान्त सुब्बाको घरको बाटो सोधेर अन्दाज गरिएको वरिपरि एक चक्कर लगाउन थाले। घरको पछाडिपट्टि पुग्न साथ उनले होचो पर्खालबाट साना साना ठिटीहरू खेल्न लागेका देखे। बगैँचा रमणीय थियो। सुन्तला, हलुवावेद, भोगटे, मौसम इत्यादिका प्रशस्त वृक्षहरू थिए। जाईका झाङहरू पनि देखिन्थे। एउटा ओखरको हाँगाबाट डोरी झुन्ड्याइएको थियो। हाम्रो काम्रो भएको मोटो पिङ बचाउने काममा ठिटीहरू 16 श्राद्धमै दशैँको पूर्व स्मरण गरिरहेका थिए। एक ठिटी भन्न लागेकी थिए, दशैँमा त चम्पा नानीको बिहा बाबाई? अर्कीले उत्तर दिए, हो, दशैँमा बिहे गर्छ कोही? तेस्रीले भनी, त्यस्तो कुरा गरे हामी यहाँ खेल्दै नखेल्ने? बुवालाई बिन्ती चढाएर
पिङ काट्न नलाइकन पख कच्चरीहरू हो। तेस्रीले भने त्यस्तो कुरा गरे हामी यहाँ खेल्दै नखेल्ने, बुवालाई बिन्ती चढाएर पिङ काट्न नलाइकन पख न कच्चरीहरू हो। रामकान्तले पर्खालको पालबाट चियाएर हेरे, ती तेस्री केटी उनी तरफ सामुमा फर्केकी थिइन्, तिनको नाम चम्पा रहेछ। रामकान्तले आँखाले परीक्षा गर्दै मनमनै भने, चिनिया कदकी भन्न त अलि सुहाउँदैन बा, यिनी जरुर बडालु छन्। अग्ली गोरीमाको भेनेसियन सुन्दरी, यो ककेसियन टाइपकी, म चाहन्छु आफू जस्ती च्यान्टी। पहेँली यति छेपाराले चुसे जस्ती होइन, मसलाको बोटको जङ्गा होइन। राम्री त निकै राम्री हुन्, आँखा अलिकति टेढो रहेछ, नाक बिल्कुल आर्य भन्न सकिन्न, नेपाली आबहवा, तर खाने मुक्ता खुब हिसी लाग्दो हो। केस पनि आर्य दृष्टिले त उत्तम, मेरो च्यान्टा आदर्श भए त खासा हुने हो, तर मलाई डर लाग्छ यिनी हलक्क बढ्ने छिन्, अनि भर्याङको उखान पर्यो भने रत्योलीमा खिएउटी पोइ भनेर खिसीमा जानुपर्नेछ। म उनको कानसम्म पुग्ने भएँ भने या काँधसम्म मजा हुन्न बा, टिमिक्क च्यान्टा त्यस्तो भयो बेखतरा बा, मलाई कुनै लाग्छ, मलाई डर लाग्छ यिनी हलक्क अग्लिन्छन् मलको मुला जस्तो, के गर्नु। चिनिया चम्पा खेल्दो मुसमुसे अच्छा बेस रहेछन्, तर विचारणीय। पर्खालको पलमा दुई आँखा देख्यो, उनी चाल मारेर एकातिर पसिन् र एउटा ढोड लिएर चट्ट बदमासीसँग पालमा घोचिदिन्। बल्ल तल्ल रामकान्त आफ्नो आँखा बचाएर त्यस ठाउँबाट भागे। ठिटाहरू अक्सर नेपालमा विचार गर्छन् कि सर्वोत्तम कन्या पाउनु उनीहरूको व्यक्तिगत अधिकार हो। नवयुवकको व्यक्तित्वमा सबभन्दा प्रधान गुण हुन्छ आत्मप्रशंसा। नार्सिसस सबमा जागा रहन्छन्। अक्सर ठिटाहरू आफ्नो अदब संस्कार, शिक्षा, भविष्य उपार्जनको सामर्थ्य उप ज्यादा जोड दिँदैनन्। आफ्नो असौन्दर्य त उनीहरूबाट बिल्कुल छिपिरहन्छ। पोसाक, नौजवानी, ढाँचा काँचा, चस्मा, कोट इत्यादिद्वारा उनीहरू आफ्नो व्यक्तित्व बनाउँछन् र त्यसैलाई व्यक्तित्व भनेर पालन गर्दछन्। यसरी रामकान्तलाई थाहा थिएन कि कन्या उनीभन्दा धेरै गुणामा लायक थिइन्, उनीभन्दा धेरै गुणा असल व्यक्तित्वका निमित्त। तर उनले चम्पालाई आफू योग्य हुनुभन्दा कति मात्र तलमाथि भएकी होलिन् भनेर ग्राह्यताको समस्या हल गर्नको चिन्तामा घरतिर कदम फर्काइरहेका थिए। सुभाषिनी मान्छेका जोड जिद्दीले चम्पा र रामकान्तको बिहा भयो। दुलै बिहाको दिन खुब रोइन्, भात खाइनन्। घरमा पनि भोलिपल्ट बिहानसम्म सुक्क गरिरहेकै देखिन्थिन्। जब दुलाहा बाजे रामकान्त पोसाक उतारेर भान्साघरतर्फ रवाना भएका थिए, दुलहीले आफ्नो दुलाहाको शारीरिक सौन्दर्यको भेद पत्ता लगाइन्। छाती उनले विचार गरिन्, टमरुको छाला जस्तो सुकिया रहेछ। परेवा छाती त्यस्तो बाङ्गेको हाड उठेको हाम्रो बुवाले भन्नुहुन्थ्यो। आङभरि छि के विधि डन्डी फोर होला, सब पाकिया छ, कस्तो फोहरी मान्छे होला, छि। गालामा कि त्यति लामो खुकुरीले काट्या जस्तो अथवा भालुले चिथोर्या जस्तो, च्यान्टा घोडा भनेर जस्तो गिज्याएको हो। नामै च्यान्टी भइसक्यो अर्का, कति सानो मान्छे होला, चिमिरे भँगेरा जस्तो काखी गनाएर वाक्क आइरहेछ। अझ दुलैले बान्ता गरेकी थिइन् त्यस बिहान। दुलहीलाई एकै ओछ्यानमा त्यस रात सुताइदिएका थिए नन्दा आमाजुले। रातभरि दुलहीलाई निद्रा लागेन। शरीरको गन्ध कुनै मान्छेको बाफै तातो नै कस्तो पेट उमट्ला जस्तो दुलहीलाई घनघोर घिन लाग्यो। जप मन्त्र, पवित्र बन्धन, लगनगाँठो वैदिक भए पनि हृदय वैदिक हुनुपर्छ भन्ने ब्राह्मण गुरुज्यू पुरोहितको भूल थियो, सफेद भूल। चम्पा चाहन्थिन् केही अर्कै पर्न गयो, केही अर्कै। स्वीकारले कसैको व्यक्तित्व बन्दछ, कसैको बाङ्गिन्छ। चम्पाको सपना चकनाचुर भयो। कहाँ सिनेमा स्टार हुने भावना, कहाँ यो भँगेरे देव। बालकै भए पनि राम्रा मिठा सपना बराबर उनलाई आउँथे। उनले आफ्नो जेल जीवनको पहिलो अनुहार देखिन्। उनलाई घृणा लाग्यो। पहिलो बार पाउको पानी पिउँदा दोस्रो पाली बान्ता भयो। तब दुलान फर्काउनु 16 दिनको भेटघाट। सासु अहिलेसम्म बेसै थिइन्। भोलि पर्सि वाङराङ्ग खाइदिने पो हुन् कि। जेठी जेठानी कत्री ढोइ के बिग्न धम्बर धो
शुद्ध कठेनी कस्ती मापाकी कस्ती वालङ्गी ए तर माइली जेठानी कस्ती सुकुटी फेरि बिहा गरेको 15 दिन भएको छैन माइतमा कुरा गरिसके ए आँखा डेढो रहेछ रे आकाश पाताल देउरानी रे मासुमा नुन ए आँखा डेढो रहेछ रे चर्को कलबिख रे जेठेनीलाई तपाईँ भनिन रे कस्तो ठाडो बोली रे हजुर भन्न जाने रहेनछ रे घर त कुरौटी विघ्न कुरौटी रहेछ बा लोग्नेले पनि के नाम राखे होला त्यस्तो किचक रे किचक त कोही सुवासिनीको नाउँ राखोस् ए दुनियाँमा किचक त कोही सुवासिनीको नाउँ राखोस् ए दुनियाँमा म किचक जति छु त चम्पाले पुरोहित बाजेसँग सोधिन् माइतमा होइन पुरोहित बाजे किचक भने के हो पुरोहित बाजेले सम्झाएका थिए किचक भने एउटा भीमसेनले घन्ट्याएको कामी एक हावामा आफै बज्ने बाँस तर किचक कति नराम्रो नाम के नाम राखे होला म अग्ली छु भनेर बाँस जस्तो भने होला अब ज्यादा च्यान्टा घोडा जस्तो भए पनि मन पर्दिन होला ज्यादा च्यान्टा घोडा जस्तो भए मन पर्दिन होला यसरी 12बाट 13 वर्षमा प्रवेश गर्दै चम्पा दुलैको हृदयमा त्यस व्यक्तित्वदेखि विरोधका लहरीहरू उछालिन लागे जुन व्यक्तित्वले उनको छनाईको क्षेत्रबाट बाहिर रहेर उनलाई गाँजेको थियो अति चुरोड तमाखु खानुपर्ने जुगाको कथा हाल्नु जस्तो कति नराम्रो कैलो भुवा जुगाको नाममा असल असल मगरका नास्ति जुगा न दारी यसरी 12बाट 13 वर्षमा प्रवेश गर्दै चम्पा दुलैको हृदयमा त्यस व्यक्तित्वदेखि विरोधका लहरीहरू उछालिन लागे जुन व्यक्तित्वले उनको छनाईको क्षेत्रबाट बाहिर रहेर उनलाई गाँजेको थियो अति चुरोट तमाखु खानुपर्ने जुगाको कथा हाल्नु जस्तो कति नराम्रो कैलो भुवा जुगाको नाममा असल असल मगरका नास्ति जुगा नदारी अलि मगर छाँटको थेप्चो नाक पनि तलतिर फेरि पुट्ट पर्या मेरो हातले नाप्यो भने पनि 3 हात पुग्दैनन् जरुर ठाँट पार्नु पर्या के बिग्ननी लुगा छोडा अघि भँगेर भूत ल्या जस्तो इत्यादि माइतमा पछि बजे अलिक चुकचुकाइन् चम्पू उनले गाला मुसारिन् अलिकति तिमी सुहाउँदो भएन अघि बा अब तिम्रो भाग्य यस्तै रहेछ धन पैसा इज्जत मान सन्तान हो भाग्य भनेको चम्पाको हृदयमा आफ्नो स्वामीतर्फको न्यूनताको भाव समर्थित भयो उनलाई बराबर गाली गरेको हियाएको वचनले रिस उठ्थ्यो तर उनको व्यक्तित्वमा यौन भावका चक्रहरू स्पष्टतासँग काम गर्न लागिसकेका थिएनन् दुला दुलैलाई आमा बाबुले अलग राखे यस निमित्त कि रामकान्तको पढाइ बाँकी थियो तथा दुलैको उमेर पुगेको थिएन रामकान्त खुब पढ्न लागिरहेका थिए रातभर पहिला हुने उनको सुर थियो प्रवेशिकाको परीक्षाका लागि विशारदसम्मका सब चिज उनी तयार गर्न लागेका थिए दोस्रो मनुष्य आफू उपर नहोस् भन्ने भावना राजा मन्त्रीमा मात्र हुँदैन यो परीक्षाको संसारमा पनि विद्यार्थी वर्गमा पाइन्छ प्रथम हुनुमा एक साम्राज्यको भावना सिद्ध हुन्थ्यो रूपमा उनी पछाडि परेका थिए भ्यागुत्व जत्तिकै बौद्धिक सौन्दर्यको प्रतियोगिता थियो शिक्षाका केन्द्रहरूमा यसलाई ग्रिकहरूले पूजा गरेका थिए आफ्नी सरस्वती काँचै थिइन् तापनि जुपिटर सम्राटको ज्वालामुख साम्राज्य एक भारी विलास हुन्छ जस्तो नराम्रा पण्डितहरू राजसभामा काम गर्छन् उनलाई गौरीशङ्करको मोहनी लाग्यो यस सङ्ग्राममा म भिक्टोरिया क्रस प्राप्त गर्छु यस कुभावनामा परेका धेरै फोक्सा बिग्री धेरै कलेजा सुके क्षयको कीटाणु मनुष्यभन्दा चङ्ख हुन्छ त्यसबेला जब मनुष्यले बुद्धु हुने काम गर्छ कीटाणुले भनौँ को घाममा कम बस्छ को हावामा ज्यादा निस्कँदैन यो शारदीय निर्मल समयमा साना सर्प जस्ता काला सूक्ष्म विष यन्त्रका अल्प जीवहरू जीवनको प्रतियोगितामा पहिला हुला भन्ने आशाले हावा धुलोमा घुम्दै आए बस बिहा गरेको 1.5 वर्ष हुनसाथ रामकान्त अधिकारीलाई डाक्टरले कालको वारेन्ट दियो दुवै फोक्सा प्रभावित भक्षित भयङ्कर धब्बाहरू आयु 4 महिना राम्रो औषधि व्यवहार नभए रामकान्तले किताबहरू सल्काए सब मास्टर प्रोफेसरलाई भयानक गाली दिए के यिनीहरूले हामीलाई पहिला हुन प्रेरणा दिएका यतिका निमित्त ग्रेजुएट भएका कति जीवनमा फेल खाइरहेका छन् बिएमा विश्वास गराउनु के एक भयङ्कर धोकाबाजी होइन किन स्पष्ट भन्न सक्दैनन् यिनीहरू बढ्दो फुल्दो नयाँ पुस्ता नौजवान अगाडि हामीहरू बिल्कुल महत्त्वपूर्ण हौँ महामूर्ख हौँ लवज बेचेर खाने हाम्रो यो चलाकी हो हाम्रो पठन कलामा विज्ञान छैन हामी जीवन विकासका योगी होइनौँ हाम्रो
हामी उदरपूरक छौँ। हाम्रो पठन कलामा विज्ञान छैन। हामी जीवन विकासक होइनौँ। हामी पाश्चात्य सभ्यताले युवक हौँ। हामी पाश्चात्य सभ्यताले युवक भाँडेर खान्छौँ। हाम्रो पठन कलामा विज्ञान छैन। हामी जीवन विकासक होइनौँ। हामी उदरपूरक हौँ। हामी पाश्चात्य सभ्यताले युवक भाँडेर खान्छौँ। पछि गुरुता तानाशाहको पन्जाबाट आत्मसंस्कार र संशोधन गर्नका लागि हाम्रो मोलतोल ठिक छैन। हाम्रो अङ्ग्रेजी बेलायतमा बिक्दैन। हामीले दिएको व्याख्यान सुने लन्डन हाँस्नेछ। हामी भवन वेदान्ती हौँ। हामी अक्षर कीट हौँ। सोपेनहार साहेबले मात्र शिक्षकवर्ग हामीलाई चिनेका छन्। म मूर्ख बङ्गाली विद्वत्ता र नेपाली बोक्ने प्रतियोगितामा बिग्रन गएँ। म कस्तो मूर्ख। उनको संसारले उलटपुलट खायो। उनले चम्पालाई बोलाएर भने, प्यारी किचक मेरो इतिश्री भयो। उनको संसारले उलटपुलट खायो। उनले चम्पालाई बोलाएर भने, प्यारी किचक मेरो इतिश्री भयो। म बिग्रेँ। आयु 4 महिना छ। तिम्रो जीवन स्वाहा। व्यक्तित्व भए म मरेपछि पुनर्विवाह गरे। तिमी पढ। तिमीलाई पढ्न र बुझ्न व्यक्तित्व हासिल गर्नको जरुरत छ। तिमीलाई म भुल्छु। तिमीसँग मेरो विवाहै भएको थिएन। म तिमीलाई प्रेमको आँखाले हेर्दिनँ। मलाई टिभी लाग्यो। धर्मले त्यो टिभी तिमीलाई सल्काउन खोज्दछ। चम्पा, तिमी सक्छौ, चाहन्छौ भने पर सर। आजदेखि तिमी मबाट आजाद भयौ। चम्पाले जानेनन् किन, तर उनी रोइन्। बर्र तीव्र सहानुभूतिले साथीसँग छुट्टिने बेलामा रोए झैँ। प्रेमको प्रारम्भ भएको थिएन। केवल लोग्ने, पोइया, स्वामी भन्ने नाम अनुसार उनमा मान्नुपर्ने भन्ने भावनासम्म रहेको थियो। तर त्यो आँसुदार, जल्दो, जाग्दो, वियोग ज्वलित भाव, त्यो मधुर आनन्दको स्पन्दन जो विकसित यौवनको सुगन्धको पल्कन हुन्छ, त्यो थिएन। नसाधारण तवरले यस्तो चिज कुनै घरमा, कुनै सुवासिनी लोग्नेको विवाहित जीवनमा पूर्वीय देशमा अक्सर प्राप्य छ। विवाहलाई प्रेमको अन्त भन्ने पश्चिममा भनाइ त छँदैछ, तर प्रेमको सुरु नै नहुनु खास पूर्वीयता हो। रामकान्तले पुस्तक जलाएर जपमाला लिए। उनी शान्त, मौन रहन्थे। डाक्टर आउँथे जान्थे, हेर्ने विचार्नेहरू। आमाका आँखा हर हमेसा भिज्दथे, दिदीबहिनीका पनि। तर रामकान्तले सारा पुरुष, स्त्री, घरबार, वस्तुलाई परदेशी ठहर्याए। अब उनको आत्मा ईश्वर चिन्तनमा अभिज्ञ तवरले मग्न हुन चाहन्थ्यो। चम्पाले निकट वैधव्यको सपना देखिन्। उनलाई भयङ्कर विचारहरूले घचघच्याउन लागे। मौन वेदना आफैसँग एक लासमा बोल्न थाल्यो। उनलाई डर लाग्थ्यो। के होला? एक किसिमको अस्पष्ट डर। वैधव्य? के होला वैधव्य? चुरापोते नभएको, श्रृङ्गारहीन, कालो धागोले सजिएको, पाउडरहीन, पहेँलो गोधुली मुहार वैधव्य। सेतो चन्दन जपमाला लिएको वैधव्य। पहेँलो गोधुली मुहारको वैधव्य। सेतो चन्दन र जपमाला लिएको वैधव्य। जीवनमा उनलाई श्रृङ्गारहीनताको खतराभन्दा ठुलो अर्को खतरा जज्दैनथ्यो। चम्पालाई बराबर के उकुस मुकुस भए झैँ हुन्थ्यो। उनी बराबर मुठी बाटेर बटारिन्थिन्। अनि भुल्थिन् सब कुरा। अनि गीता पाठ गर्थिन्। अनि फेरि बगैँचामा गएर पक्क परेर हेरिरहन्थिन् भँवरा र फुललाई। उनको कोमल मांस पुष्पबाट अझ अदूषित कुमारी सुगन्ध बगिरहेको थियो। सायद यो च्याखुराहरूको जुनेली चेतले बुझ्न सक्दथ्यो। यस वैँसमा भँवरा मिठो हुन्छ। कानमा मधुर प्रशंसा त्यो थिएन। कोही तिमी यति राम्री छौ भनेर काने खुसी गर्नेसम्म पनि थिएनन्। स्वामीजी टोखामा भर्ना भएका थिए। चम्पा केही वस्तुको अभावले छटपटाउँथिन् पनि, केही चिजको भावले सशङ्क पनि। उनको कसुर बिना केही चिजसँग गाँसिएर उनको जीवनलाई पनि टिभी लागेको थियो। चम्पाले सोचिन्, के मेरो जीवनको सौगात यति हो? यो रूप, यो रङ, यो निराशा। स्वामीले विदाईमा दिएको वचन उप उनले गौड गरिन्। आजाद भयो। आजादी भने के होला? उनले एउटा केटाकेटीद्वारा मास्टरसँग सोध्न पठाइन्। उसले माने बताइदियो, स्वतन्त्रता। स्वतन्त्रताको पूरा अर्थ चम्पालाई थाहै थिएन, जस्तो धेरै स्वतन्त्रताको नारा लगाउने मनुष्यहरूलाई पनि। उनले बुझिन् स्वामीजीले उनलाई अमलेख गरिदिएका रहेछन्।
तर यो अमलेखीको माने चन्द्र शासनमा कमारा कमारीलाई थाहा नभए चाहिँ उनलाई पनि राम्ररी थाहा भएन। यो ज्यादा अस्पष्ट चिज थियो, अग्राह्य। चम्पाले भनिन्, चित्त दुखेर भन्या होला। त्यस दिन सिनेमा जाने प्रोग्राम थियो। चम्पालाई सिनेमा हेर्न झन्झन रहर लाग्यो। माइतीबाट प्रशस्तै पैसा पाउँथिन्। उनी बराबर सिनेमा जाने बन्दोबस्त गर्न लागिन्। साथीसँग भेट्टाइने प्रेम लीलाहरू राम्रा देखिन्थे। तिनको अभावमा रातभरि तकिए बिजाउँथिन्। श्रीकृष्णको तस्बिर काखी च्याप्थिन् र रुन्थिन्। तर उनलाई फेरि फेरि सिनेमातिर जान मन लाग्थ्यो। फिल्म स्टार हुने वासना अभिनेत्री तारकाहरूको सौभाग्यमा मस्त हुन्थ्यो। फिल्म स्टार हुने वासना अभिनेत्री तारकाहरूको सौभाग्यमा मस्त हुन्थ्यो। कमसेकम तिनीहरू उच्च प्रेमको अभिनयसम्म त गर्न पाउँथे। त्यो नाटकीय चित्रणमा यथार्थको रमरम आश्वासन त मिल्थ्यो। वैशालु कल्पना बराबर उत्तेजना र पोषण पाउँथ्यो। यस्तै रितसँग 2-3 महिना बित्दै गए। बराबर मोटर भाडा लिएर टोखा जान्थिन्। रामकान्त बडा साँड देखिन लागेका थिए। टाउको पनि घुवाक, गाला यामान, शरीरै डब्बल, तर रूप त उही बँदेलको गैँडाको जस्तो थियो। कुविन्डो चौडा भए जस्तो, बोसो मात्र बढेको। उनलाई त्यस्तो नै देखेर चम्पालाई अलिकति साहस आउँथ्यो, सायद बाँच्छन् कि। तर उनलाई यस चिजले अत्यानन्दित गरायो भन्न सकिन्न। उनी जीवनको चिप्लो अबाधित गति होला भनेर अलिकति प्रसन्न हुन मात्र खोज्थिन्। रामकान्तले माला छोडेर हँसी दिल्लगी तास गन्जिफा पक्रेका थिए। थोरै पढ्न पनि दिइएको थियो। दुलहीको चढ्दो उमेर र रूप उनका नजरले सिफारिस गरे। तर उनी त्यस वंशको मोहनीदेखि त्रस्त भएर मन रोए।